हाम्रो देश नेपाल, जहाँ गौरवशाली इतिहास छ। प्राकृतिक सौन्दर्यताले धुलैझै सिँगारिएका हाम्रा डाँडाकाँडाहरू, पाखा पोखरीहरू अनि छाङ्गा छहराहरूले भरिपूर्ण देश। विश्वकै सर्वोच्च सगरमाथाको देश। धार्मिक, भाषिक, साम्प्रदायिक, जैविक विविधताले भरिपूर्ण हाम्रो देश। हिमालको आँगन हुँदै निर्मल जल बग्ने हाम्रो देश नेपाल यस्तै यस्तै अनगिन्ती सौन्दर्यता र विविधताले भरिएको हाम्रो देश। चिसो र शीतल हावा दिनकै लागि उत्तरतिर लहरै सिपाही जस्तै गरी उभिएका हिमश्रृङ्खलाहरू, आफ्नै सुरमा बगिरहेका पहाडी क्षेत्रका नदी र झरनाहरू र दक्षिणी क्षेत्रका सुनौला फाँटहरू। यी हिमाल, नदी र झरना अनि तराईका फाँटहरूले नेपालको प्राकृतिक सौन्दर्यतामा अझै निखार ल्याएका छन्। हाम्रो देश नेपालमा यस्तै विभिन्न रमणीय ठाउँहरू बीचमा सजिएका र सम्भावना बोकेका ठाउँहरू धेरै नै छन्। तिनै ठाउँहरू मध्येको एक हो सल्यानको कपुरकोट गाउँपालिका। कर्णाली प्रदेशको सल्यान जिल्लामा अवस्थित कपुरकोट गाउँपालिका यस प्रदेशको प्रवेशद्वार पनि हो। लुम्बिनी प्रदेशको सीमासँग जोडिएको कपुरकोट गाउँपालिका सल्यानका 10 वटा स्थानीय तहहरूमध्ये अलि फरक पहिचान बोकेको गाउँपालिका हो। सल्यान जिल्लाका 47 गाउँ विकास समितिहरूमध्ये 4 वटा गाउँ विकास समितिहरू धनवाङ, सारपानी, गर्पा, रिम र सिनवाङको समायोजनबाट कपुरकोट गाउँपालिका निर्माण भएको हो। सल्यान जिल्लाको कुल क्षेत्रफल 1951 वर्ग किलोमिटर मध्ये यस गाउँपालिकाले 119.21 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो स्थान समुद्री सतहबाट करिब 1500 मिटर उचाइमा रहेको छ। विकासको प्रचुर सम्भावना बोकेको कपुरकोट गाउँपालिकामा क्षेत्री, मगर, दलित, ठकुरी, ब्राह्मण, दशनामी लगायतका जात जातिहरूको बसोबास रहेको छ। विविध जात जातिहरूको बीचमा सामाजिक, सांस्कृतिक र धार्मिक सहिष्णुता, सद्भाव, सहकार्य र एकता कपुरकोट गाउँपालिकाको प्रमुख विशेषता र उत्कृष्ट उदाहरण हो। कपुरकोट गाउँपालिका सल्यान सदरमुकाम खलङ्गादेखि 42 किलोमिटर दक्षिण र दाङको तुलसीपुरदेखि 19 किलोमिटर उत्तरमा अवस्थित छ। कपुरकोटको नामाकरणको सन्दर्भमा एउटा भनाइरहेको छ। यस क्षेत्रको बाटो हुँदै फलाबाङबाट सुर्खेततिर यात्रा गर्ने क्रममा स्वर्गद्वारीका महाप्रभुले विक्रम सम्वत 1950 को समयतिर यहाँका बासिन्दाहरूलाई कपुरका बोटहरू लगाउन प्रोत्साहित गर्नु भएपछि क्रमशः कपुरका बोटहरू बढ्दै गएको र दाङको औलो छल्न चिसो पहाडी कोटतर्फ मानिसहरू आई बस्ने क्रममा यस स्थानको नाम कपुरकोट रहन गएको हो। उत्तरतिर हिमाल र तराईको समथर फाँटहरू पनि एकै स्थानबाट देख्न सकिने यस क्षेत्र प्राकृतिक सौन्दर्यताले पनि महत्त्वपूर्ण र भरिपूर्ण छ। कपुरकोट गाउँपालिकाको आर्थिक विकासको मेरुदण्डका रूपमा विशेष गरेर कृषि क्षेत्रलाई लिएको छ। कृषि, पर्यटन र पूर्वाधार कपुरकोट गाउँपालिकाको विकासको आधार भन्ने मूल मन्त्रका साथ अगाडि बढिरहेको कपुरकोट गाउँपालिकाले यी क्षेत्रको व्यवसायीकरण, विविधीकरण र आधुनिकीकरणमा जोड दिएको देखिन्छ। प्राकृतिक सौन्दर्यतासँगै राप्ती लोकमार्गको कारण कपुरकोट गाउँपालिकालाई अझै व्यापारिक, पर्यटकीय सम्भावना, जडीबुटी, बेमौसमी तरकारी खेती, पशुपालनसँगै बिक्रीको उद्गम थलोको रूपमा चिनाउन सकिन्छ भन्ने विषयमा दुईमत छैन। कपुरकोट गाउँपालिका घोषणासँगै यस गाउँपालिकामा जनप्रतिनिधिहरू चुनिएर आइसकेपछि गाउँपालिकाबाट स्थानीय स्तरमा छिटो, छरितो, गुणस्तरीय
पारदर्शी एवं जवाबदेही ढङ्गबाट सेवा प्रवाह गर्ने, स्थानीय सुशासन अभिवृद्धि गर्ने र विपन्न वर्गको जीवनस्तरमा सुधार ल्याई आर्थिक तथा सामाजिक रूपान्तरण गर्ने अभिप्राय अनुरूप क्रियाकलापहरू सञ्चालन भइरहेको देख्न सकिन्छ। पहिलो दायित्व थियो हामीले चाहिँ यो गाउँपालिकामा सुशासन कसरी दिने, पारदर्शिता चाहिँ कसरी कायम गर्ने, जवाबदेही कसरी बन्ने र यहाँ यो गाउँपालिकाभित्र रहेका चाहिँ विपन्न र सीमान्तकी लगायतका चाहिँ नागरिकहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याएर राज्यले दिने सेवा प्रवाहमा कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ यो गाउँपालिकामा रहेका समग्र चाहिँ गाउँपालिकाको चाहिँ जनशक्तिको व्यवस्थापन गरेर सबै वडा तहबाट सेवा प्रवाहलाई चाहिँ पारदर्शी ढङ्गले अगाडि बढाएर अहिलेसम्म चाहिँ हामी चाहिँ सेवा दिइरहेका छौँ। सल्यानमा विभिन्न किसिमका कृषिजन्य वस्तुहरूको उत्पादन हुने गर्दछ। नेपालको बेमौसमी तरकारी बजारमा झण्डै 40% भाग कपुरकोटको तरकारीले ओगटेको पाइन्छ। एक सिजनमा झण्डै 3000 मेट्रिक टन तथा बेमौसमी तरकारी यहाँबाट नेपालगञ्ज, दाङ, सुर्खेत लगायत विभिन्न सहर बजारमा पुग्ने गर्दछ। यसले गर्दा पनि कपुरकोटको स्थान उच्च भएको छ। यस क्षेत्रका किसानहरूले विशेष गरी गुलभेडा, बन्दागोपी, फुलगोपी, घिउसिमी, बोडी, खुर्सानी, आलु, काँक्रो, इस्कुस, मुला, गाजर, हरियो साग, भन्टा, हरियो केराउ आदि बेमौसमी तरकारी उत्पादन गर्ने गर्दछन्। फलफुलहरूमा सुन्तला, आरु, नास्पति, आरु बखेडा, अनार, आँप, केरा आदि र मसलादार तरकारीहरूमा अदुवा, हरियो धनिया, प्याज, लसुन, खुर्सानी, टिमुर आदि उत्पादन गर्ने गरेका छन्। कपुरकोटको तरकारी जति खानलाई स्वादिष्ट र स्वास्थ्यका लागि हितकर छ, त्यति नै तरकारी उत्पादन हुने क्षेत्रको भ्रमण गर्नुमा पनि मजा छ। उत्तरतिर हिमश्रृङ्खला र तलतिर एसियाकै ठूलो उपत्यका हेर्न सकिने समेत भूमि रहेको यो कपुरकोट क्षेत्रमा जो कोहीको पनि मन रमाउँछ। यहाँको हावापानीदेखि प्राकृतिक सौन्दर्यता र स्थानीयहरूको पाहुना र अतिथिहरूलाई स्वागत गर्ने चलनले जसको पनि मन लोभ्याउँछ। सिँचाइको सुविधा बिना पनि कपुरकोट क्षेत्रमा तरकारी फल्छ। विषादीको प्रयोग बिना पनि यहाँ तरकारी फस्टाउँछ। जब चैत्र वैशाखदेखि धेरै जसो ठाउँमा ताजा तरकारीको अभाव हुने गर्छ, यस क्षेत्रमा लोभ लाग्दो तरिकाले मङ्सिर पुससम्म नै लटरम्म तरकारी र फलफुल उत्पादन हुने गर्छ। यसैले तान्छ सबैको मन, चाहे जिउलाको खेत चाहे पाखाबारी, जताततै लटरम्म तरकारी र फलफुल फस्टाएको हुन्छ। पहिले काला पहाड जानेहरू खेतबारीमै रमाएको देख्न सकिन्छ। विदेशीहरूको यात्रा स्थगित भएर आफ्नै खेतबारीमा परिश्रम पोखिन्छ र त्यही परिश्रमबाट आर्जन भएको रकमले छोराछोरीले सहज तरिकाले पढ्न लेख्न पाइरहेका छन्। डोको डाला बुनेर दाङ, कोइलाबास, नेपालगञ्ज र भारतीय बजारहरूसम्म बेचबिखन गर्ने र परम्परागत खेती किसानी र पशुपालन पेसामा रहेका कपुरकोट र आसपासका गाउँलेहरूमा विक्रम सम्वत 2039 सालमा राप्ती एकीकृत ग्रामीण विकास परियोजना लागू भए लगत्तै नयाँ कृषि प्रणालीको लहर आयो र उक्त परियोजनाद्वारा कपुरकोटमा सेवा केन्द्रहरूको स्थापनाका साथै ती केन्द्रहरू मार्फत विभिन्न समूहहरूको गठन तथा आवश्यकता अनुसारको तालिम प्रदान गरी बेमौसमी तरकारी, फलफुल तथा जडीबुटी उत्पादनलाई विस्तार गरिएको थियो। कपुरकोट गाउँपालिकाले मौसमी तथा बेमौसमी तरकारीको व्यावसायिक उत्पादनका लागि कृषिमा यान्त्रिकीकरण र व्यावसायीकरणमा जोड दिएको छ। मिनी टेलर, थ्रेसर जस्ता कृषि औजार तथा टनेल निर्माण र उन्नत बिउ बिजनमा गाउँपालिका र कृषकको साझेदारी हुने गर्दछ। कृषि सडक, साना सिँचाइ लगायतका पूर्वाधार गाउँपालिकाले निर्माण गरिरहेको छ।
तरकारी सङ्कलन, भण्डारण तथा निकासीको व्यवस्था गाउँपालिका मातहतको कृषि उपज बजार केन्द्रले गर्ने गर्दछ। यहाँका सबै ओडाहरूमा सहायक बजार तथा विभिन्न बस्तीहरूमा तरकारी सङ्कलन केन्द्रहरू रहेका छन्। बिचौलियाबाट बच्न र किसानलाई उचित मूल्य दिलाउन गाउँपालिकाले अनुगमन र समन्वय गरिरहन्छ। विशेष गरी यस क्षेत्रका किसानहरूले टमाटर, अदुवा, काँक्रा, सिमी, बोडी, खुर्सानी, भन्टा, बन्दा लगायतका तरकारीहरू मौसमी तथा बेमौसमी रूपमा उत्पादन गरिरहेका छन्, जहाँ करिब 50% भन्दा बढी किसान परिवार बेमौसमी तरकारी खेतीमा आबद्ध छन्। वार्षिक करिब 30 करोड बराबरको तरकारी बाहिर निकासी हुन्छ भने 8-10 रोपनीमा तरकारी खेती गर्ने किसानले वार्षिक करिब 25 लाख रुपैयाँसम्म आम्दानी गर्ने गर्दछन्। कपुरकोट गाउँपालिकाको पहिलो गाउँसभाबाट हामीले कपुरकोटको चाहिँ नारा तय गऱ्यौँ। कृषि, पर्यटन र पूर्वाधार कपुरकोट गाउँपालिकाको विकासको आधार भन्ने मूल नाराका साथ हामीले चाहिँ यो गाउँपालिकालाई चाहिँ बेमौसमी तरकारी खेतीको रूपमा चाहिँ अगाडि बढाउनका लागि हामीले चाहिँ पहिलो कुरो चाहिँ यहाँका किसानहरूले उत्पादन गरेको चिजलाई चाहिँ बजारसम्म ल्याउनका लागि बजारको व्यवस्था, हाट बजार टहराहरू निर्माण र त्यसपछि उत्पादन गरेको चिजलाई गाउँबाट बजारसम्म ल्याउनका लागि बाटोघाटोहरूलाई सहज रूपले चाहिँ निर्माण गर्नुपर्छ भनेर लाग्यौँ। त्यसपछि हामीले चाहिँ यहाँका किसानहरू बेमौसमी तरकारी खेतीतर्फ उन्मुख बनाउनका लागि चाहिँ विभिन्न समयमा विभिन्न किसिमका तालिमहरूको व्यवस्था गऱ्यौँ, भ्रमणको व्यवस्था गरेका छौँ किसानहरूलाई। त्यसपछि चाहिँ हामीले चाहिँ यहाँका किसानहरू जस्तो चाहिँ अहिले पछिल्लो पिरियडमा चाहिँ जस्तो पशुपालनमा पनि कमी आइसकेपछि यान्त्रिकरणलाई अलिक बढी जोड दिएका छौँ। जस्तो मिनी टेलरहरू भए, च्याप कटरहरू भए लगायतका चाहिँ सामानहरू चाहिँ हामीले चाहिँ जस्तो स्प्रे ट्याङ्कीहरू जे छन् नि किसानहरूले चाहिँ प्रयोग गर्ने चाहिँ ती सामानहरूलाई हामीले सहज रूपमा चाहिँ किसानहरूलाई चाहिँ अनुदानमा उपलब्ध गराउनका लागि चाहिँ हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। त्यस कारणले चाहिँ यो गाउँपालिकामा विशेष गरी चाहिँ जस्तो पकेट चलेका छन्, ब्लकहरू चलेका छन्, साझेदारीबाट चाहिँ कामहरू भएका छन् र हामीले जतिसक्दो किसानहरूलाई उत्पादन वृद्धि गर्नका लागि किसानहरूलाई चाहिँ आत्मनिर्भर बनाउनका लागि चाहिँ हामीले चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ ल्याएका छौँ। कृषि सँगसँगै हामी चाहिँ पशुपालनलाई पनि जोडेका छौँ अनि जडीबुटी खेतीहरूलाई पनि जोडेका छौँ। त्यसै गरी चाहिँ फलफुल खेतीहरूलाई पनि हामीले चाहिँ यो गाउँपालिकाको तर्फबाट विभिन्न किसिमका अनुदानहरू पनि हामीले उपलब्ध गराउने गरेका छौँ। कृषि र पशुको सन्दर्भमा चाहिँ हामीले प्रत्येक वडा तहमा पनि प्राविधिकको व्यवस्था गरेर जहाँ चाहिँ ती वडाबाटै हामीले चाहिँ सेवा प्रवाहसम्म चाहिँ गर्ने गरेका छौँ। कपुरकोट गाउँपालिकाभित्र विभिन्न चाडपर्व मनाइन्छ। यहाँ विभिन्न मेला, पर्व र जात्राहरू रहेका छन्। रुम्टी लेक मेला, दहवन मेला, काला पातला मेला, दानवाङ मेला, मङ्गरा मेला, क्युरेनी मेलादेखि पोखरडाँडा मेला, तीनडाँडा र कपुरकोटको लाखे मेला, ककनाथ मेला, छायानाथ मेला लगायतका अन्य विभिन्न स्थानमा लाग्ने मेला पर्वले यहाँको सांस्कृतिक महत्त्व उजागर गर्दछ। कपुरकोट गाउँपालिकामा सोरठी, लहरे नाच, टप्पा नाच, झ्याउरे नाच, पैसरी र लाखे नाच अहिले पनि नाचिन्छ भने डोके नाच, कुर्साना, मदाना, भूमे नाच लगायतका लोप हुन लागेका साइलोजी, ठाडी बाका, झ्याङ्गा, फाँक, डाला कटौरा, भजन लगायतका मौलिक लोप कला संस्कृतिको संरक्षणमा अलि बढी समुदाय स्तरबाटै जुट्नुपर्ने आवश्यकता देखिन्छ।
आन्तरिक तथा बाह्य पर्यटकहरू आएर रमाउन सक्ने प्रशस्त ठाउँहरू कपुरकोटमा रहेका छन्। यस गाउँपालिकाभित्र वनस्पति अनुसन्धान केन्द्र, वनस्पति उद्यान तथा केन्द्रीय अदुवा बाली अनुसन्धान कार्यक्रम पनि रहेको छ। वडा नम्बर 1 मा बराहा पूजा पाठ हुने उनवाङ, सिद्ध बाबाको पूजा हुने सारपानी, यस्तै रमणीय जंगलको बीचबाट निकै टाढाका सुन्दर दृश्यहरू देख्न सकिने वडा नम्बर 2 को रुम्टी लेक, वडा नम्बर 3 को चमेरे गुफा तथा जडीबुटी उत्पादन, वडा नम्बर 4 मा थरकोटसँगै काखमा रहेको घङ्गारी चौर पर्यटकीय पार्कले जो कोहीको पनि मन लोभ्याउँछ। वडा नम्बर 5 मा वनबाटिका, वन नर्सरी, भ्युसेन बाजेको पाइला, सिद्ध गुफा, बेहुला बेहुली ढुङ्गा अनि फलाम, तामा, सिसाखानीको सम्भावनाले वडा नम्बर 6 लाई थप महत्त्व प्रदान गरेको छ भने अन्नको भण्डारसँगै ठुला पहाडको फेदमा रहेको सातामुल पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। यस सुन्दर गाउँपालिकाका विभिन्न ओडा र बस्तीहरूमा महत्त्वपूर्ण र दैवीय शक्ति रहेका धार्मिक स्थलहरू पनि रहेका छन्। विभिन्न मन्दिर, आराधना मण्डली, गुफाहरूले झनै कपुरकोटको धार्मिक तथा पर्यटकीय महत्त्व र सम्भावनालाई मजबुत बनाएका छन्। कपुरकोटले गाउँपालिकामा रहेका सबै माध्यमिक विद्यालयमा बेग्लै छात्रा विश्राम कक्षको व्यवस्था गरेको छ, जहाँ महिनावारी भएका छात्रहरूले अस्वस्थ महसुस हुँदा र गाह्रो हुँदा आराम गर्ने गर्दछन्। सुन्दा र देख्दा सामान्य लागे पनि भोग्नेहरूका लागि पनि यो व्यवस्था अति नै महत्त्वपूर्ण छ। गाउँपालिकाले सबै विद्यालयमा प्रशस्त सेनेटरी प्याडको पनि व्यवस्था गरेको छ। विश्राम कक्षको व्यवस्थापनका लागि विद्यालयमा महिला शिक्षक तोकिएको छ। विद्यालयको एउटा छुट्टै कोठामा आराम गर्न बेड, सेनेटरी प्याड, प्रयोग गरेको प्याड विसर्जन गर्ने डस्टबिन, पेट दुखे, ज्वरो आए, चोटपटक लागेमा प्राथमिक उपचार गर्ने आवश्यक औषधिको समेत व्यवस्था गरिएको छ। महिनावारी हुँदा खुलेर कुरा गर्न नसक्ने, लजाउने, कसैलाई भन्न नखोज्ने जस्ता कारणले सरसफाइमा समस्या आउने हुँदा किशोरीहरूलाई समय समयमा गाउँपालिकाले अभिमुखीकरण समेत गर्ने गरेको छ। विश्राम कक्ष नहुँदा छात्राहरू महिनावारीको समयमा विद्यालय नआउने तथा आए पनि बीचमै घर फर्किने समस्या थियो। तर अहिले विश्राम कक्षको व्यवस्था हुँदा आराम गर्न पाउने छात्राहरूलाई सहज भएको छ। अहिले छात्राहरूको विद्यालय उपस्थिति दर विगतको तुलनामा उच्च देखिएको विद्यालयहरू बताउँछन्। शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै कपुरकोट गाउँपालिकाले न्यून दरबन्दी भएका विद्यालयहरूमा शिक्षक व्यवस्थापन, विद्यालयहरूमा विज्ञान प्रयोगशाला, आइसिटी ल्याब तथा पुस्तकालय स्थापना र इसिडी सामग्री व्यवस्थापन गरेको छ। जीर्ण भवन तथा भवन अभावको कारण पठन पाठनमा समस्या आइरहेका विभिन्न विद्यालयहरूमा पक्की विद्यालय भवन तथा वास शौचालय निर्माण गरिएको छ। पालिकाभित्रै प्राविधिक धार, नमुना विद्यालय र कृषि ल्याब स्थापना, विद्यालयहरूमा कम्प्युटर हस्तान्तरण जस्ता कार्य पनि गाउँपालिकाले गरेको छ भने सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधारको लागि अभिभावक शिक्षा, किशोरी शिक्षा, आमा सचेतना, शिक्षकलाई तालिम र कक्षा कोठा व्यवस्थापनका कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गरिरहेको छ। पशुपालनका लागि निकै उपयुक्त वातावरण रहेको यहाँ पशुपालनबाट आर्थिक अवस्थालाई सुधार गर्न गाउँपालिकाले महत्त्वपूर्ण लगानी गरेको देखिन्छ। कपुरकोट गाउँपालिकामा किसानहरूले अहिले 37,000 बढी पशुपालन गरिरहेका छन्। पशु आहारा सेवा कार्यक्रम, पशुहरूलाई हरेक वडा स्तरमा गएर HSBQ तथा PPR भ्याक्सिन दिइनुको साथै निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन जस्ता कार्यक्रमले किसानहरूले आफ्नै घर आँगनमा सर्वसुलभ सेवा प्राप्त गरिरहेका छन्। दूध तथा मासुमा आत्मनिर्भर बनाउनको लागि गाई भैँसी, बाख्राको गोठ सुधार, बङ्गुर तथा कुखुराको खोर निर्माण, मिल्क क्यान वितरण, बोयर जातका बाख्रा वितरण,
विपन्नलाई बाख्राका पाठी वितरण, व्यावसायिक पशुपालन तालिम, पशुहरूलाई निशुल्क बन्ध्याकरण, च्याप कटर वितरण गरिएको छ भने पशुमा कृत्रिम गर्भाधान कार्यक्रम पनि सुरु गरिएको छ। ग्रामीण क्षेत्रका विपन्न महिलाहरूको आर्थिक तथा सामाजिक अवस्थामा सुधार गर्दै उनीहरूको जीवनमा परिवर्तन ल्याउने उद्देश्यले गाउँपालिकाले काम गरिरहेको छ। पछि पारिएका अथवा परेका हाम्रा महिला दिदीबहिनीहरू, आमाहरू धेरै पछि पर्नुभएको थियो। उहाँहरूलाई सशक्तिकरण बनाउनका लागि, उहाँहरूलाई व्यवसायमूलक बनाउनका लागि, उहाँलाई चेतनशील बनाउनका लागि हामीले विभिन्न बजेटहरू छुट्याएर उहाँहरूलाई एउटा चेतना कानुन सम्बन्धी केही कुराहरू सिकायौँ टोल बस्तीमा गएर। अनि त्यस पछाडि चाहिँ केही बाख्राहरू बङ्गुरहरू वितरण गऱ्यौँ र थुप्रै योजनाहरू उहाँहरूको सशक्तिकरणका लागि, सामाजिक सशक्तिकरण, राजनीतिक सशक्तिकरण, आर्थिक रूपले सशक्तिकरण गर्नका लागि सबैलाई समावेशी महिला पुरुष चाहिँ हरेक कुरामा पुरुष बराबरको काम महिला दिदीबहिनीहरूले गर्न सक्नुहुन्छ भन्ने हेतुले बजेटिङ गर्दै गर्दा पनि हामीलाई 2 वर्ष त्यसै छुट्याएको बजेट पनि कार्यान्वयन गर्न नसकेको अवस्था छ कोभिडका कारणले महिलाहरूको विषयमा। निष्पक्ष न्याय दिलाउन सक्नु नै ठूलो काम हो, तर पनि कपुरकोटको न्यायिक समितिमा परेका उजुरीहरूको छानबिन गरेर विवादित विषयहरूको निरूपण गर्ने गरिएको छ। स्थानीय तहबाट न्याय प्रदान गर्ने व्यवस्था हुँदा पीडितहरूलाई कम खर्च, छोटो समयमै फैसला, न्यायिक समिति नजिकै हुँदा टाढा टाढासम्म धाउनु पर्ने शास्ति नहुने हुँदा नागरिकलाई न्यायका लागि केही हदसम्म पक्कै सहज भएको छ। बढी मात्रामा मेलमिलापबाट स्थानीय समस्या निरूपण गर्ने गरिएको छ। न्यायिक समितिमा उजुरीहरू पनि अत्यन्तै आउने गर्छन्। त्यो उजुरीहरू आउँदाखेरि न्यायिक समिति एकदमै निष्पक्ष, एकदमै न्यायालय हो भन्ने हामी सम्झन्छौँ। न्यायालयमा आइसकेपछि हामीले कुनै हिजो हामी एउटा जुन तरिकाले यहाँ आयौँ, यी कुर्सीहरू ओगट्यौँ, जुन तरिकाबाट हामी यहाँ प्रवेश गऱ्यौँ, त्यो तरिकालाई हामी बिर्सेर, त्यो अवस्थालाई बिर्सेर साँच्चीकै न्यायालय हो भनेर निष्पक्ष तरिकाले जनताका न्यायहरू हेर्ने, उहाँहरू साँच्चीकै अन्यायमा परेको को हो त, किन पर्नुभयो त, अन्यायमा पर्ने मूल आधार के हो त भन्ने कुरालाई निहाल्दै हामीले चाहिँ न्यायहरूलाई राम्रोसँग चाहिँ हेर्ने गरेका छौँ। र अहिलेसम्म पनि हामीले झन्डै 115वटा मुद्दाहरूलाई मिलापत्रद्वारा मिलाएका छौँ, मिलापत्र गरेका छौँ। ती मिलापत्र गरेका मुद्दाहरूमा बाहिरबाट अहिलेसम्म पनि कपुरकोट गाउँपालिकाको न्यायालयले अथवा कपुरकोट गाउँपालिकाको न्याय समितिले पक्ष या विपक्ष भएर मुद्दा हेर्दो रहेछ भन्ने कुराको आवाज हामीले कतै सुनेका छैनौँ। यो हामीलाई गर्व लाग्छ। अब न्यायिक समिति आफ्नो ठाउँमा हुँदा, मतलब स्थानीय तहमा हुँदा हाम्रा जनताहरूलाई, हाम्रा नागरिकहरूलाई अत्यन्तै सहज हुँदो रहेछ। हामीले भोगेको कुरा जस्तो अदालतमा जान पर्यो, जिल्ला अदालतमा जान पर्यो भनेदेखि उहाँहरूले धेरै पैसाहरू खर्चिनु पर्ने, त्यसपछि धेरै मान्छेहरू लगाउनु पर्ने, उहाँहरूले चाहिँ समयमा चाहिँ उहाँहरूका मुद्दाहरू छिनोफानो नहुने, उहाँहरूको मिलापत्र नहुने, धेरै पटक धाउनु पर्ने, हरेक कुराहरू चाहिँ छ। अनि खर्चको कुराहरू छ। हामीले न्यायालय प्रापूर्वक कालदेखि जसरी चल्दै आयो, हिजोका जनप्रतिनिधिहरूले जस्तो गाविस अध्यक्षका पालामा हामीले भोगेको 54 सालतिरका गाविस अध्यक्षहरूले आफ्नो चाहिँ आफ्ना कार्यकक्षमा वडाभरिका नागरिकहरूले हालेका उजुरीहरू हेर्नु, त्यो अवस्थाले हामीले हेरिरहेको अवस्था चाहिँ छ अहिले। जस्तो अहिलेसम्म हामी 2074 साल वैशाख 31 गतेदेखि यहाँ पदभार ग्रहण गऱ्यौँ। त्यसपछिदेखि त्यसबेला चाहिँ चुनाव भएपछि जब हामीले आफ्ना पदभार ग्रहण गरिसकेपछि स्थानीय तहलाई हेर्ने दृष्टिकोण अथवा न्यायालयलाई हेर्ने दृष्टिकोण एकदमै फरक देखिन्छ। हाम्रो राज्यले भनेको छ स्थानीय न्यायालयमा एउटा चाहिँ कम्तीमा त्यति बेला, अहिले अझ अधिकसम्म भनेको छ, त्यति बेला कम्तीमा पनि एउटा शुभ सरहको कर्मचारी चाहिन्छ, छुट्टै इजलास चाहिन्छ, न्यायालयका लागि छुट्टै सबै चिजहरू चाहिँ तय भएको हुनुपर्छ भन्ने छ। हामी बारम्बार हरेक ठाउँमा, हरेक बेला हामी हरेक तालिमहरूमा यो कुराहरू आवाज उठाउँछौँ। आफ्नो कार्यपालिकामा आफ्ना आउने हाम्रा हाकिमहरूलाई जति बेला पनि हामीलाई कर्मचारी खटाउनुहोस् भन्छौँ, तर नामका लागि कतै खटाइएको होला, तर कामका लागि कपुरकोट गाउँपालिकामा झन्डै अब हामी जाने बेला हुँदैछ। हामी लास्ट चरणमा आइसक्दा पनि हामीले कर्मचारी कस्तो हुन्छ, न्यायालयमा बस्ने कर्मचारी कस्तो हुन्छ हामीले देख्न पाएका छैनौँ। अत्यन्तै चुनौतीको विषय हो। कपुरकोट गाउँपालिकामा भौतिक पूर्वाधार निर्माणमा उल्लेखनीय प्रगति भएको देख्न सकिन्छ। नयाँ सडक निर्माण तथा स्तरोन्नति, साना तथा ठुला लिफ्ट सिस्टमका खानेपानी योजना, कृषि टहरा निर्माण लगायतका भौतिक पूर्वाधार निर्माण कार्य धमाधम भइरहेका छन्। हामी
अहिले 3-4 वर्षको पिरियडमा भौतिक पूर्वाधारलाई अलिक पहिलो प्राथमिकतामा पनि राख्यौँ। किनभनेदेखि चाहिँ टोल बस्तीबाट जनताको माग भनेको चाहिँ खानेपानी, विद्युत, बाटो अनि सिँचाइ कुलो लगायतका यावत विषयवस्तुहरूमा चाहिँ उठ्ने भएकै कारणले गर्दाखेरि पनि हामीले चाहिँ पहिलो प्राथमिकतामा राख्यौँ। त्यसकारणले हामीले निर्वाचित भएर अहिलेसम्म आउँदा धेरै ठाउँमा चाहिँ नयाँ ट्र्याकहरू ओपन गऱ्यौँ र केही ठाउँमा हामीले चाहिँ हिजो निर्माण गरिएका चाहिँ सडकहरूलाई चाहिँ सडक स्तरोन्नति गऱ्यौँ। त्यसकारणले यो गाउँपालिकाभित्र हामीले चाहिँ अहिलेसम्म 115 किलोमिटर चाहिँ नयाँ सडक चाहिँ निर्माण गरेका छौँ भने हामीले 50 किलोमिटर चाहिँ सडक स्तरोन्नति गरेका छौँ। त्यसमध्येमा चाहिँ हामीले चाहिँ क, ख, ग 3 तहको सडक चाहिँ निर्माण गरेका छौँ। हाम्रो चाहिँ भूगोल पहाडी भूभाग भएकै कारणले गर्दाखेरि पनि अनि जस्तो एउटा टोलबाट अर्को टोलसम्म जोड्ने बाटो 4 मिटरको बनाउने अनि एउटा वडाबाट अर्को वडा जोड्ने बाटो 5 मिटरको र एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा जोड्ने बाटो 6 मिटरको भन्ने हिसाबले बनाइसकेपछि त्यसमध्येमा चाहिँ हामीले विशेष गरी एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका र एउटा वडाबाट अर्को वडा जोड्ने बाटोलाई चाहिँ स्तरोन्नतिमा राखेका छौँ। त्यसकारणले अन्य सन्दर्भमा चाहिँ हामीले चाहिँ नयाँ बाटाहरू चाहिँ निर्माण गरेका छौँ। यो गाउँपालिकाभित्र चाहिँ हामीले 14वटा चाहिँ कृषि टहराहरू चाहिँ निर्माण गरेका छौँ। त्यसै गरी स्वास्थ्य संरचनाहरूकै सन्दर्भमा खोप केन्द्र अनि गाउँघर क्लिनिक र चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हामीले चाहिँ 19 ठाउँमा चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ। त्यसै गरी चाहिँ यो 3-4 वर्षको पिरियडमा चाहिँ हामीले खानेपानीका योजनाहरू ठुला साना गरेर 50,000 देखि 2 करोडसम्मका योजनाहरू चाहिँ 129वटा चाहिँ हामीले चाहिँ सम्पन्न गरेका छौँ। सिँचाइका योजनाहरू हामीले चाहिँ यो गाउँपालिकामा चाहिँ अहिलेसम्म चाहिँ 12वटा सिँचाइका चाहिँ कुलो लगायतका चाहिँ हामीले त्यति निर्माण गरेका छौँ भने विद्यालय भवनको सन्दर्भमा हामीले चाहिँ केही विद्यालय नयाँ विद्यालयहरू भवन निर्माण, त्यसपछि कहीँ चाहिँ तलाथप लगायतका गर्दा अनि त्यसपछि फिल्ड निर्माणहरू गरेर चाहिँ 25 ठाउँमा चाहिँ हामीले चाहिँ काम गरेका छौँ। त्यसै गरी यो गाउँपालिकाको चाहिँ भवन निर्माण गरेका छौँ र यो वर्ष चाहिँ हामीले चाहिँ 2टा वडामा 1 नम्बर वडा र चाहिँ 6 नम्बर वडामा चाहिँ वडा कार्यालयको भवनहरू पनि निर्माण गरेर हामीले चाहिँ यसरी चाहिँ अघि बढिरहेका छौँ। गाउँपालिकाले स्वास्थ्य क्षेत्र तथा धर्म संस्कृतिको क्षेत्रमा पनि विभिन्न क्रियाकलापहरू सञ्चालन गरेको छ। हामीले चाहिँ धर्म संस्कृतिलाई पनि जोड्नुपर्छ भनेर हामीले चाहिँ केही मठ मन्दिरहरू निर्माण गरेका छौँ। 5-6वटा चाहिँ मन्दिरहरू बनाएका छौँ अनि चाहिँ शव दाह व्यवस्थापन गर्नका लागि चाहिँ त्यहाँ पनि गरेका छौँ। यसरी चाहिँ हामीले धर्म संस्कृतिसँग जोडिएर पनि केही हाम्रा संरचनाहरू 8-10 ठाउँमा चाहिँ त्यस्ता किसिम संरचनाहरू पनि निर्माण चाहिँ गरेका छौँ। यहाँका जनप्रतिनिधि फराकिलो राजनीतिक, आर्थिक, सामाजिक दृष्टिकोण सहित अगाडि बढ्ने प्रयासमा रहनु भएको छ। यसमा स्थानीय नागरिकको स्वस्थ निगरानी र सहयोग भएमा मात्रै यो गाउँपालिका अझै सही मार्गमा तीव्रताका साथ लम्किन सक्छ। संघीयताका लाभहरूलाई टोल टोलसम्म पुर्याउन गाउँपालिका कटिबद्ध देखिन्छ। यसमा सबैको साथ, सहयोग र रचनात्मक सुझाव आवश्यक छ। प्रकृतिको एउटा सुन्दर उपहार कपुरकोट क्षेत्रमा घुमफिर गर्नुको स्वर्गीय आनन्द छ। कतै पहाड तथा डाँडा पाखाहरू र कतै समथर फाँट अनि सम्म मिलेको बस्ती। यहाँको प्राकृतिक सुन्दरता अनि भौगोलिक विविधता वर्णन गरेर साध्य छैन।